बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा 5 दलीय सत्ता गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरेको एमाले अध्यक्षको आरोप, निर्वाचनको मिति परिवर्तन आफूहरूलाई अस्वीकार्य हुने ओलीको भनाई, कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र। मेलम्ची नदीको पानी सुन्दरी जलसम्म पुर्याउन अब कति समय लाग्छ? अब यही 15 दिन भनौँ न। अब आजको 15 दिन जतिको उसमा फेरोफेरोमा चाहिँ पानी चाहिँ हामीले अब त्यहाँ पठाउँछौँ। मेलम्ची खानेपानी आयोजना विकास समितिका अधिकारीसँग कुराकानी, सौर्य ऊर्जामा सरकारले पटक पटक नीति परिवर्तन गरेका कारण उत्पन्न भएको अन्योलताबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस लकडाउन सम्बन्धी नियम उल्लङ्घन गरेको आरोपमा ब्रिटिस प्रधानमन्त्री र अर्थमन्त्रीलाई जरिवाना तिराइने। तर सुरुमा आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। ब्रिटेनको प्रहरीले प्रधानमन्त्री बोरिस जोन्सन र अर्थमन्त्री ऋषि सुनकले कोरोना भाइरस लकडाउनका नियम उल्लङ्घन गरेकोमा दुवैलाई जरिवाना तिराउने भएको छ। सरकारी भवनमा पार्टी आयोजना गरेर नियम अवज्ञा गरेको उनीहरूमाथिको आरोपबारे प्रहरीले अनुसन्धान गरेको थियो। उनकी पत्नीलाई पनि जरिवाना तिराइने भएको छ। मन्त्री परिषद कार्यालयको एउटा कार्यक्रममा प्रधानमन्त्री जोन्सन जन्मदिनको केक सहित उपस्थित भएका थिए। बीबीसीका राजनीतिक मामिला संवाददाता डेभिड वालिस लोकआउट भन्छन्, बोरिस जोन्सन र अर्थमन्त्री सुनकले कोभिड नियमको अवज्ञा गरेका थिए र उनीहरूले देश समक्ष झुटो बोले। लेबर पार्टीका नेता किर स्टारमेयरले ब्रिटिस जनतालाई बारम्बार ढाँटेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्री दुवैले राजीनामा दिनुपर्ने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुसी सेनाको उच्च उद्देश्य रहेको र रुसी फौजहरू निडर रहेको टिप्पणी गरेका छन्। युक्रेन विरुद्धको अतिक्रमण थालेको करिब 7 हप्तापछि पुटिन बोल्दै थिए, जुन युद्धका कारण कैयौं सर्वसाधारण मारिएका छन् भने रुसी नरसंहारको आरोप लागेको छ। दुर्लभ सार्वजनिक उपस्थितिमा पुटिनले पूर्वी युक्रेन स्थित डोनबासका जनतालाई सहयोग गर्ने लक्ष्य लिएको बताए। पुटिनले रुसलाई एक्ल्याउने प्रयास विफल हुने अनि आफ्नो देशले आफ्नै प्रविधि र सिपको विकास गर्नेमा जोड समेत दिए। उनीसँगै उनका निकट सहयोगी बेलारुसका राष्ट्रपति अलेक्सान्दर लुकासेन्को पनि थिए। युक्रेन र रुसले पूर्वी युक्रेनी क्षेत्र डोनबासमा आफ्नो सैन्य उपस्थिति बढाइरहेका छन्। मस्कोले आफ्नो आक्रमणलाई त्यहाँ केन्द्रित गरेको छ। उक्त क्षेत्रमा रहेका एक उच्च युक्रेनी अधिकारीले रुसले नयाँ बटालियन पठाइरहेको बीबीसीलाई बताए। द्विपक्षीय सीमारेखा बीच हरेक दिन दिनभरि लडाईँ भइरहेको उनले बताए। युक्रेनबाट बीबीसीका ड्यान जोन्सन भन्छन्, पूर्वी युक्रेनमा सैन्य उपस्थिति लगातार बढ्दो छ। मारियोपोलमा केही हप्तादेखि गोलाबारी भइरहेको छ, तर अहिले त्यहाँ रासायनिक हतियार प्रयोग भएको समाचार आएको छ। उक्त इलाकामा रहेका बीबीसीका एक संवाददाताले बताए अनुसार युक्रेनले पनि त्यहाँ आफ्नो पुनर्तैनाथी बढाइरहेको छ, तर त्यो रुसको जति ठूलो आकारमा छैन। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। युक्रेनकै प्रसंगमा रुसी फौजको घेराबन्दीमा रहेको मारियोपोल शहरमा तैनाथ एक ब्रिटिसका साथी र परिवारका सदस्यले उनको समूहले रुसी फौज सामु आत्मसमर्पण गरिरहेको बीबीसीलाई जानकारी दिएका छन्। आइडेन आस्लिन सन् 2018 मा त्यहाँ गएपछि उनी युक्रेनी सेनामा भर्ती भएका थिए। उनकी आमाले आफ्नो छोराले आफूहरूसँग हतियार बाँकी नरहेको बताएको जानकारी दिइन्। छोराले आत्मसमर्पणको विकल्प नरहेको बताएको उनको भनाइ छ। एक साथीले अस्लिनको समूहसँग खाना र हतियार सकिएको र पूर्ण रूपमा आत्मसमर्पण गरेको बताए। उनका साथीले रुसलाई उनकै शब्दमा अशिष्ट बर्बरता रोक्न र अस्लिनलाई राम्रो व्यवहार गर्न आग्रह गरेका छन्। इरानले छिमेकी अफगानिस्तान स्थित आफ्नो कन्सुलर सेवा अस्थायी रूपमा बन्द गर्न लागेको जनाएको छ। हेरात शहरमा आफ्नो कूटनीतिक मिशनमा आक्रमण भएपछि उसले त्यस्तो घोषणा गरेको हो। एकजना अधिकारीले सुरक्षाको पूर्ण सुनिश्चितता नहुँदासम्म इरानी कूटनीतिज्ञहरूले काम पुनर्सञ्चालन नगर्ने जानकारी दिए। हेरात स्थित इरानी कूटनीतिक निकायको कार्यालयमा दर्जनौं प्रदर्शनकारीहरूले सोमबार नाराबाजी गर्दै सीसीटीभी क्यामेरा क्षतिग्रस्त तुल्याइदिएका थिए। अफगान शरणार्थीहरूलाई इरानी सीमा गार्डहरूले पिटेको भनिएको भिडियो दृश्य बाहिर आएपछि उक्त घटना भएको हो। इरानले उक्त भिडियो फुटेज आधारहीन र अवैध रहेको बताएको छ। इरानले 50 लाख भन्दा धेरै अफगान शरणार्थीहरूलाई आश्रय दिइरहेको छ। र आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्काले विदेशी ऋण भुक्तानी अस्थायी रूपमा निलम्बन गर्ने घोषणा गरेको छ। निकै खराब अवस्थाबाट जोगिन त्यस्तो निर्णय गर्नु परेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। केन्द्रीय ब्याङ्कका गभर्नरले बाह्य ऋण भुक्तानी भन्दा अहिले अत्यावश्यकीय सामानको आयात अनिवार्य रहेको बताए। इन्धन, औषधि र खानेकुरा पुर्याउन सङ्घर्ष गरिरहेको श्रीलङ्काको विदेशी मुद्रा संचिति मार्च महिनाको अन्त्यसम्ममा $2 अर्ब भन्दा तल झरिसकेको छ। यो वर्ष उसले $4 अर्ब विदेशी ऋण तिर्नुपर्नेछ। श्रीलङ्का ब्रिटेनबाट स्वतन्त्र भए त अहिलेसम्मकै गम्भीर आर्थिक संकटमा परेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेत्र विक्रम चन्द विप्लवको पार्टीलाई अघि सारेर 5 दलीय सत्ता गठबन्धनका शीर्षस्थ नेताहरूले चुनाव सार्ने षड्यन्त्र गरेको आरोप लगाएका छन्। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले कुनै पनि बहानामा वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने पहल आफूहरूलाई मान्य नहुने चेतावनी दिए। प्रस्तुत छ एक रिपोर्ट। 2059 सालमा प्रधानमन्त्री रहेका बेला शेरबहादुर देउबाले स्थानीय चुनाव नगराएर देशलाई जनप्रतिनिधिविहीन तुल्याएको आरोप लगाउँदै ओलीले उनकै शब्दमा देउबालाई त्यो गल्ती नदोहोर्याउन आग्रह गरे। तर यसपालि पनि प्रधानमन्त्री देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल चुनाव सार्ने षड्यन्त्रमा लागिसकेको उनले बताए। मलाई थाहा छ शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो। अहिले विप्लवलाई अगाडि सार्नुहोस्। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन। दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। यद्यपि तपाईँका नीतिहरूसँग भन्नुपर्ने कुरा हुन सक्छ, तर तपाईँलाई कुनै षड्यन्त्रकारी नेताको रूपमा बुझ्दैनन्। तर षड्यन्त्रको शिकार हुने खतरा हामी देख्दैछौँ। विप्लव चुनावमा सहभागी हुने अवस्था रहे चुनाव सार्ने विषय सत्तारूढ गठबन्धनका नेताले गरेको प्रसंग स्मरण गराउँदै ओलीले त्यो चुनाव सार्ने बहाना रहेको रूपमा प्रस्तुत गरे। मन्तव्यका क्रममा ओलीले चुनावमा भाग लिनका लागि विप्लवको पार्टी सामु विकल्प समेत प्रस्तुत गरे। या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्, आरामसँग जित्ने तरिका त्यो नि आउनुहोस्। विप्लवको दललाई चुनावमा भाग लिने परिस्थिति सृजना सरकारले गर्न सक्ने, तर त्यस बहानामा वा कुनै पनि बहानामा वैशाख 30 गते हुने निर्वाचन सार्न नमिल्ने उनले बताए। विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हुन्छ। यो षड्यन्त्र कुनै पनि हालतमा नेपाली जनतालाई मान्य हुन सक्दैन। हामीले हेरेका छौँ पहिले पनि विभिन्न बहानामा माओवादीको नाम लिएर चुनाव हुन नदिने अनि प्रतिगमनमा देशलाई। अहिले अब केही नपाएर यो 5 दलीय गठबन्धनले चुनाव हुन नदिन खोजेको थियो। त्यो नदिन खोजेका ठाउँमा पार नलागेपछि अहिले विप्लवलाई बहाना बनाएर अब चुनाव पर सार्ने धन्दामा लागेको छ। सत्ता गठबन्धनका नेता एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हालै विप्लवको दललाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउनका लागि चुनाव सार्न सकिने बताएका थिए। लगत्तै प्रमुख प्रतिपक्षी लगायतले सत्ता गठबन्धन तत्काल चुनावबाट पन्छिन चाहिरहेको भन्दै आलोचना गरिरहेका छन्। अर्को विषय, मेलम्ची नदीको पानी काठमाडौँ पुर्याउने सुरुङमा आजबाट पानी पुनः प्रवाह गरिएको छ। मुख्य सुरुङमा पानी पठाउन शुरू गरिएसँगै काठमाडौँ उपत्यकामा फेरि मेलम्ची खाने पानी आयोजनाको पानी आउने आश पलाएको छ। आयोजनाको हेडवर्क्स भनिने संरचनाको मर्मत एवं सुरुङ तथा त्यहाँ पुग्ने रूटको सफाई कार्य सकिएसँगै पानी पठाइएको मेलम्ची खानेपानी आयोजना विकास समितिका अधिकारीहरूले बताएका छन्। केही साता परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याइएको उक्त परियोजनाको सुरुङ खाली गराउने कार्य शुरू गर्नै लाग्दा आएको बाढ़ीले आयोजना प्रभावित बनाएको थियो। आयोजनाको पहिलो चरणमा मेलम्ची नदीबाट दैनिक 17 करोड़ लिटर खानेपानी काठमाडौँ उपत्यकामा वितरणका लागि 26 किलोमिटर भन्दा लामो सुरुङ तथा पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरिएको थियो। मेलम्ची खानेपानी आयोजना विकास समितिका अनुसार मेलम्चीको मुख्य सुरुङमा पानी भर्न 2 सातासम्म लाग्न सक्छ। मेलम्ची खानेपानी आयोजनाको पछिल्लो अवस्था लगायतका विषयवस्तुबारे उक्त आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवर भन्छन्। पुनः पानी पथान्तरण मेलम्ची खानेपानी आयोजनाको पुनः पानी पथान्तरणको कार्यक्रम गर्न लागिरहेछौँ। टनेलमा पानी फिल गर्नको लागि फिल गर्ने कार्यक्रम हुन्छ। त्यसपछि गेटहरू सबै बन्द भइसकेका छन्। टनेलका गेटहरू चाहिँ हामीले बन्द गरेका छौँ। अब त्यसमा पानी 265 लिटर प्रति सेकेन्डको दरले हामीले चाहिँ पानी फिलिङ गर्छौँ। त्यही नै हो अब पानी यहाँहरूले पठाउनुहुन्छ र कति दिनमा सुन्दरी जलसम्म आइपुग्छ?
यो हाम्रो के छ भने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर एसओपी भन्छ, त्यो अनुसार चाहिँ हामीले एउटा प्रोटोकल छ। त्यसमा 265 लिटर प्रति सेकेन्डको दरले गर्दा हाम्रो यो 26.5 किलोमिटरको सुरुङ भर्नको लागि हामीलाई 12 देखि 15 दिन लाग्छ। किनभने अब एक्ज्याक्ट हामीले अब 265 लिटर प्रति सेकेन्डको भन्दा पनि 270 पनि हुनसक्छ, 250 पनि हुनसक्छ, 300 पनि हुनसक्छ होइन। त्यो एउटा अनुसार जाने भएको हुनाले अलिक फेरि भित्र पनि टनल भित्र पनि त्यहाँ अलरेडी सिपेजहरू छ, त्यहाँ अलरेडी सिपेजहरू भएको हुनाले त्यो पानीले गर्दाखेरि अलिक बढी पनि पानी हुन्छ त्यहाँ। अब त्यो भएर 12 दिन पनि लाग्न सक्छ, 15 दिन पनि लाग्न सक्छ। गत वर्ष हामीलाई लगभग 13 दिन जति लागेको थियो, 12-13 दिन लागेको थियो। त्यसपछिको प्रक्रिया के हुन्छ? त्यसपछिको प्रक्रिया हामीले सुन्दरी जलबाट त्यसपछि प्रशोधन केन्द्र मार्फत वितरण हुन्छ, काठमाडौँमा वितरण हुन्छ। पहिलाको जस्तो केही दिन परीक्षण गर्नुहुन्छ कि सिधै यो पालि? पहिले होइन, यो टेस्टेड पहिले नै टेस्ट गरिसकेको हुनाले हामीले परीक्षण चाहिँ गर्दैनौँ अहिले होइन। केही चाहिँ अब अलि धमिलो पानी आइदियो यताउति गऱ्यो भने हामीले बागमतीमा हामीसँग त्यहाँ एउटा गेट छ, गेट नम्बर 30 भन्ने छ। अलिक धमिलो पानी देखियो भने पहिलोचोटिको पानीलाई हामीले अब त्यहाँ बागमतीमा पनि पठाउन सक्छौँ। अब त्यो हेर्छौँ होइन कस्तो छ क्वालिटी। 12-15 दिनमा यो टनेलमा पानी भरिरहेको हुन्छ, अब सङ्लो छ, सङ्लै हुन्छ पानी होइन। त्यस्तो राम्रो रहन्छ, अलिक राम्रो रहन्छ भने बागमतीतिर पनि पठाउन सकिन्छ। अब प्रायः जस्तो पानी सङ्लै हुन्छ, राम्रै छ। त्यो ट्रिटमेन्ट गरेर पानी पछि ट्रिटेड गरिसकेपछि पिउन योग्य नै हुन्छ। त्यो भएर खास त्यस्तो समय चाहिँ लाग्दैन। अनुमान चाहिँ यहाँहरूको काठमाडौँको धारामा पानी पुर्याउने अनुमान चाहिँ कहिलेसम्म हो? वैशाख पहिलो अब यही 15 दिन भनौँ न। अब आजको 15 दिन जतिको उसमा तेह्रोफेरोमा चाहिँ पानी चाहिँ हामीले अब त्यहाँ पठाउँछौँ। किन भन्दा अब यो मिलमजीले सुन्दरीसम्म मात्र पठाउने हो, ट्रिटमेन्ट प्लान्टसम्म मात्र पठाउने हो। त्योभन्दा उता फेरि अब आयोजना कार्यान्वयन निर्देशना पिआइडी मार्फतका पाइपहरू त्यहाँ केयुकेएल मार्फत पाइपहरू जोडिरहेका छन्। पहिलेकै सिस्टमहरू छन्, त्यो पहिलेकै सिस्टमहरूमा पानी हाल्ने हो। लक्ष्य चाहिँ दैनिक कति पानी पठाउने हो? दैनिक चाहिँ हाम्रो 17 करोड लिटर हो, 17 करोड लिटर नै हो हामीले पठाउनु पर्ने यहाँ। त्यो हाम्रो चाहिँ ऊ हुन्छ, पठाइन्छ। अनि वितरण दैनिक यति नै लक्ष्य हो अहिले? अहिले त्यही नै हो। अनि सुरुमा यो पुरानो पाइप मार्फतै हो कि नयाँ अस्ति जुन यो अलिक मलाई जानकारी भएन हजुर। किन भन्दा त्यहाँ केयुकेएल मार्फत त्यहाँ पानी वितरण हुने भएको हुनाले उहाँहरूले सायद अब पहिलेकै सिस्टममा हाल्नुहुन्छ होला। त्यहाँ यो पहिले केयुकेएल जुन केयुकेएलले हालेको थियो पहिले पुरानो सिस्टममा, त्यही सिस्टममा नै हाल्नुहुन्छ होला। नयाँ सिस्टममा सायद हाल्नुहुन्न होला। किन भन्दा अब त्यसको लागि अब उहाँहरू तयारी के छ त्यो चाहिँ अब मलाई अलिक जानकारी आएको। अब अन्त्यमा एउटा कुरा सोध्न खोजे, पुनर्निर्माणका जे कामहरू थियो त्यो सबै भइसक्यो वा केही अब बाँकी छ? होइन, यो अहिले हामीले अस्थायी रूपमा पानी प्रसञ्चालन गर्नको लागि मात्रै हामीले गरेको काम हो, अस्थायी रूपमा मात्र गरेको काम हो। अरू कामहरू त हाम्रो त्यहाँ कन्टिन्यू चलिरहेको छ। जस्तो केही कामहरू उदाहरण दिनु? होइन, कामहरू जस्तै अब संरचनाहरू छन्, त्यहाँ विभिन्न संरचनाहरू छन्। ती संरचनाहरूलाई एक्सपोज गर्नुपर्ने छ होइन। बिमाको लागि, त्यसपछि विभिन्न अध्ययन अनुसन्धान गर्नको लागि हाम्रो संरचनाहरू ठिक छन् कि छैनन्, तिनले काम गर्छन् कि गर्दैनन्, जे फङ्सनको लागि बनाइएको हो ती कामहरू गर्छन् कि गर्दैनन्, तिनलाई रेक्टिफाई गर्नुपर्छ कि अथवा पुरै चाहिँ काम नलाग्ने भएका छन् कि ती कामहरू हामीले चाहिँ यहाँ गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। अब अरू काम चाहिँ अस्थायी रूपमा पानी प्रसञ्चालन गर्ने काम मात्रै अहिले चाहिँ लगभग सकिएको भनौँ न। र यदि यहाँहरूको सफल भयो अबको 15 दिनमा पानीहरू भयो भने यसले निरन्तरता पाउँछ कि केही समय? यसले निरन्तरता मौसम सुरु हुनुभन्दा अगाडिसम्म पाउँछ, त्यसपछि फेरि हामीले बन्द गर्छौँ। भनेको बर्खायाम लाग्नु अघिसम्म? बर्खायाम लाग्नुभन्दा अगाडि नै हामीले बन्द गर्छौँ। उनी थिए मेलम्ची खानेपानी आयोजना विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवर। साथी गनी अन्सारीसँग कुरा गर्दै अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, वैदेशिक रोजगारमा जाने कामदारले नेपालमा पनि श्रम स्वीकृति लिनुपर्ने व्यवस्था र फ्री टिकट फ्री भिजाको प्रावधान हटाउन प्रस्ताव गरिएका विवरण आएका छन्। श्रमिकमाथि हुने शोषण कम गर्न भनी राखिएका यी प्रावधान हटाउने सम्बन्धमा तपाईको धारणा के छ? फेसबुकमा सुमन लामा लेख्छन्, गन्तव्य मुलुक स्थित दूतावासले मागपत्र प्रमाणीकरण गर्ने हुँदा झन्झटिलो प्रक्रिया सबै खारेज गरेको ठिक। अनि नाम मात्रको फ्री भिजा फ्री टिकट भनेर जनता ठग्नु भन्दा पनि बैंकिङ कारोबार मार्फत निश्चित सेवा शुल्क बुझाउने प्रावधान भए राम्रो। आयुष मगरको सुझाव छ, श्रम स्वीकृति त सम्बन्धित देशमा लगेर स्वयं कम्पनीले नै गराइदिन्छ। नेपालमा लिनुपर्ने व्यवस्था हटाउनै पर्छ। तर फ्री टिकट फ्री भिजा चाहिँ नहटाइदिए हुन्थ्यो, किनकि गरीब जनताले 100.3% ब्याजमा ऋण खोजेर जान्छन्। त्यो तिर्दा नै 6 महिना बिताउनु पर्ने बाध्यता छ। कुशलदेव घिमिरेको धारणा छ, यो सबै सरकार भन्दा म्यान पावरसँग सम्बन्धित माफिया हावी भएर हो। फ्री टिकट र फ्री भिजाको प्रावधान हटाउनु भनेको भित्र गोप्य खेल भएर हो। गरीब सोझा जनतालाई मर्का पर्ने गरी हुन लागेको चलखेल मान्य छैन। यसको सबैले विरोध गरौं। कुल शर्माले लेखेका छन्, राम्रो हटाउनुपर्छ। यस्ता प्रावधान ल्याउने मानिसहरू हामीले नै रोजेका हौं। चन्दा, मासु भात र पैसाको लोभमा हाम्रो अमूल्य भोट दिएपछि यस्ता अप्ठ्यारा समस्याहरू झेल्नै पर्छ।
अब विवेक प्रयोग गरौं, भोटको महत्व बुझौं, नत्र कुवाको भ्यागुतो कुवामा नै हुन्छ। कुवाबाट चिच्याएको कसैले सुन्दैन। छवि रमण अधिकारीको विचारमा विदेशमा पुगेर शोषणमा पर्ने आफ्ना नागरिकलाई त्यहाँ रहेको आफ्नो दूतावास मार्फत तत्काल समस्या समाधानका लागि पहल गर्न बाध्य पार्दिने हो भने विभिन्न नाममा अनुमतिका झन्झटको जरूरत पर्दैन। उनी लेख्छन्, फ्री भिजा फ्री टिकटले त झन म्यान पावर व्यवसायीले कामदारलाई शोषण गर्न सहयोग गरेको छ। रसिद 10,000 को दिने, रकम लाखमा लिने, पछि कामदार समस्यामा परे कानूनी उपचारमा प्रमाण 10,000 लिएको मात्र देखिने। इन्द्रनारायण श्रेष्ठको भनाइ छ, तलदेखि माथिसम्म सधैँ कमिशन चल्ने देशमा सकारात्मक कामले निरन्तरता पाउनु भनेको चिलाउनेको बोटबाट चिउरीको आश गर्नु जस्तै हो। प्रेम गडाल लेख्छन्, हटाए नि नहटाए नि श्रमिक खाडी जाँदा 2-3 लाख नतिरी हुन्न। केपी पन्थी लेख्छन्, फ्री टिकट फ्री भिजा भन्न र सुन्नको लागि मात्रै हो। सत्य के हो भने अहिलेसम्म एकजना पनि यो सुविधा लिएर विदेश गएको छैन। श्रम गराउँदा अलि छिटो छरितो अनलाइनबाट गर्ने गरी दुःख नहुने तरिका अपनाउनु राम्रो, खारेज गर्नु हुँदैन। दीपक निरपेक्षको मत छ, श्रम स्वीकृति सम्बन्धित म्यान पावरले आफै गरिदिनुपर्ने प्रावधान नै सही हुन्छ। दिग्दर्शन खनालको भनाइ छ, फ्री भिजा फ्री टिकट कहाँ छ? सेवा शुल्क मात्रै बुझाएर कुन चाहिँ श्रमिक वैदेशिक रोजगारीमा गएको छ? एउटै मात्र उदाहरण देखाउन चुनौती दिन चाहन्छु। यी सब बकवास हुन्। राज्यलाई थोरै देखाएर अकुत रकम असुली गर्छन् म्यान पावरहरू, अनि तिनीहरूबाटै कमिशन लिएर दल र तिनका नेता चिल्ला गाडीमा सयर गर्छन्। दिनेश लुइटेलको धारणा छ, वैदेशिक रोजगार कम्पनीहरूले श्रमिकहरूलाई जति छोटो छरितो तवरले सेवा दिनुपर्ने हो त्यो दिन नसकेको गुनासो निकै आउने गरेको छ। जहाँसम्म श्रम स्वीकृति र फ्री भिसाको सवाल छ, यो दुवै आवश्यक छ। यो प्रावधान हटाउने हो भने निमुखा श्रमजीवीहरू झनै मर्कामा पर्ने निश्चित छ। निरोज चापागाईले लेखेका छन्, नेपाल बिचौलियाले चलाएको देश हो। नेपालमा फ्री टिकट फ्री भिजा न विगतमा थियो न भविष्यमा हुन्छ। अनि ट्विटरमा अमर परियार लेख्छन्, श्रमिकलाई झन दास बनाउने प्रावधान हो यो। अगाडि बढ्ने होइन, देशलाई झन पछाडि धकेल्ने चाल हो यो। अब केही अन्तर्राष्ट्रिय प्रसंग। ब्रिटेनको प्रहरीले प्रधानमन्त्री र अर्थमन्त्रीलाई कोरोना भाइरस लकडाउन सम्बन्धी नियम उल्लंघन गरेको आरोपमा जरिवाना तिराउने भएको छ। लकडाउनका बेला गरिएका भेलाको अनुसन्धान गरेको प्रहरीले प्रधानमन्त्री बोरिस जोन्सन र अर्थमन्त्री ऋषि सुनकले नियम अवज्ञा गरेको भन्दै जरिवाना तिराउने बताएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् शरद केसीबाट। ब्रिटिश प्रहरीले अनुसन्धान गरेका 12वटा पार्टीहरूमध्ये कम्तीमा 3वटामा प्रधानमन्त्री जोन्सन सहभागी थिए। उनीसँगै उनकी पत्नीलाई पनि जरिवाना तिराउने निर्णय प्रहरीले गरेको छ। अधिकारीहरूले उनीहरू तीनैजनालाई प्रहरीले जरिवानाको सूचना दिइसकेको पुष्टि गरेका छन्। डाउनिङ स्ट्रिटमा कोभिड लकडाउनका बेला गैर कानूनी रूपमा पार्टी आयोजना गरिएको विषयमा प्रहरीले अनुसन्धान गरेको हो। जोन्सन र सुनकका प्रवक्ताले जरिवाना कुन कार्यक्रमसँग सम्बन्धित हो भन्ने कुरा उनीहरूलाई नभनिएको बताए। सन् 2020 र 21 मा कोभिड लकडाउनका बेला डाउनिङ स्ट्रिटमा पार्टीहरू आयोजना गर्ने गरिएका विवरण गत वर्षको डिसेम्बर महिनामा बाहिर आएका थिए। प्रधानमन्त्री जोन्सनले सुरुमा सधैँ नै मापदण्डहरू पालना गरिएकोमा जोड़ दिने गरेका थिए, तर एकपछि अर्को भेलाका खबर बाहिरिएपछि उनले आफ्नो संलग्नतालाई लिएर थप प्रश्नहरूको सामना गर्नु परेको थियो। कोभिड पीड़ित परिवारका एक प्रवक्ता लोबी एकिनोलाले आफूहरू ज्यान गुमाइरहेका आफन्तको नजिक पुग्न असमर्थ रहेका बेला त्यस्ता उच्च सरकारी प्रतिनिधिले पार्टी आयोजना गरिरहेका थिए भन्ने खबर आफ्नो निम्ति अविश्वसनीय र पीड़ायुक्त भएको टिप्पणी गरे। उनले भने प्रधानमन्त्री र अर्थमन्त्रीले झुटो बोलेका रहेछन्। प्रहरीले हस्तक्षेप नगरेको भए उनीहरूले त्यो गरि नै रहने रहेछन्। यो साँच्चीकै लाजमर्दो हो। श्रीलंकाले विदेशी ऋण तिर्ने क्रम अस्थायी रूपमा रोक्ने जनाएको छ। 70 वर्षभन्दा लामो समय यता सर्वाधिक खराब आर्थिक संकटमा परेको श्रीलंकाले महामारी र युक्रेन युद्धका कारण ऋण तिर्न असम्भव बनेको त्यहाँका अधिकारीहरूले बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् रमा पराजुलीबाट। दक्षिण एसियाली देश श्रीलंकाले बढ्दो महँगी, बिजुली आपूर्ति बन्द र खाद्यान्नको अभावलाई लिएर विरोध प्रदर्शनको सामना गरेको छ। उसले आउँदो साता अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सँग छलफल गर्दैछ। आफ्नो अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन ऋण योजना बारे उसले कुरा गर्ने बताइएको छ। श्रीलंकाको अर्थ मन्त्रालयले ब्रिटेनबाट स्वतन्त्र भएको
सन् 1948 यता ऋण भुक्तानीको इतिहास खोटमुक्त रहेको बताएको छ। वक्तव्यमा उसले भनेको छ, तर पछिल्ला घटनाहरूले श्रीलंकाको आर्थिक अवस्थामा यसरी क्षय पुर्याएको छ कि बाह्य सार्वजनिक ऋणको मामिलामा त्यो अवस्थालाई निरन्तरता दिन असम्भव भएको छ। मन्त्रालयका अनुसार श्रीलंकाको ऋण अव्यवस्थित हुने आकलन आईएमएफले गत महिना गरेको थियो। सरकारले आफ्नो सबै बाह्य ऋण तिर्ने क्रम चालू राखिरहन असाधारण कदमहरू उठाएको, तर त्यो अब सम्भव नीति नहुने उल्लेख गरेको छ। उसले भनेको छ, ती दायित्वको पुनर्संरचनाको आवश्यकता छ। ऋण मूल्याङ्कन निकायहरूले सरकारको यो कदमलाई टाट पल्टिएको अवस्थाको रूपमा वर्गीकृत गरिसकेका छैनन्। बीबीसीले सम्पर्क गर्दा S&P ग्लोबल रेटिंग्सले त्यो अवस्थामा पुगेको भन्ने केही आधार नरहेको बतायो। एसिया सेक्युरिटिजकी लक्ष्मी फर्नान्डोले श्रीलंका सरकारको कदमको स्वागत गरेकी छन्। कठिन अभावको तुलनामा त्यो राम्रो विकल्प भएको उनको ठम्याइ छ। श्रीलंकाको विदेशी मुद्रा सञ्चिति मार्च महिनाको अन्त्यसम्ममा 1.93 अर्ब डलरमा पुगेको छ, जबकि उसले यो वर्ष तिर्नुपर्ने विदेशी ऋण 4 अर्ब जति छ। अधिकारीहरूले ऋण तिर्नुभन्दा अहिले अभाव देखिएका वस्तुको आयातमा जोड़ दिनुपर्ने अवस्था रहेको बताएका छन्। हालैका हप्ताहरूमा राजधानी कोलम्बोमा घर र व्यापारमा बिजुली आपूर्तिको अभाव भएको भन्दै प्रदर्शनहरू भएका थिए। फेरि एउटा देशभित्रकै प्रसंग। थोरै लगानी र छोटो अवधिमा बन्ने सौर्य ऊर्जा सोलरले विद्युत संकटको बेला प्रभावकारी काम गरेको देखिए पनि पटक पटक परिवर्तन गरिँदै आएको सरकारी नीतिका कारण यस क्षेत्रमा अन्यल बढ़ेको विज्ञहरू बताउँछन्। अहिले नेपालमा नेपाल विद्युत प्राधिकरण सहित करिब आधा दर्जन आयोजनाले व्यावसायिक रूपमै सोलरबाट विद्युत उत्पादन गर्दै आएका छन्। बुटोलबाट माधव नेपालको रिपोर्ट। ऋणी हाइड्रो पावर कम्पनीले रूपन्देहीको मणिग्राममा जडान गरेको सोलर प्लान्ट नै नेपालको पहिलो ठूलो आयोजना हो। सो आयोजनाबाट उत्पादित 8500 किलोवाट विद्युत नेपाल विद्युत प्राधिकरणको प्रणालीमा जोडिएको छ। 2072 सालमा स्थानीय शान्ति नमुना विद्यालयको 26 बिघा जग्गा भाडामा लिएर काम शुरू गरे पनि सम्पन्न हुन भने 5 वर्ष लाग्यो। विद्युत प्राधिकरणले विद्युत उत्पादन र खरिद सम्बन्धी नीति फेरबदल गरिरहँदा समयमा योजना अनुसार काम अगाडि बढाउन नसकेको सो कम्पनीका कार्यकारी निर्देशक कुबेर मणि नेपाल बताउँछन्। हामीले पीपीएमा लामो समयसम्म लाग्यो। हामी सिलेक्सन भएको सरकारको पोलिसीले यो रेट चाहिँ घटाघटको रेट पनि हुँदैन भनेर फेरि नेपाल सरकारले अर्को रेट निकाल्यो। अनि त्यस पछाडि त्यो पिपिए भयो। त्यो जग्गामा 3 वर्ष हामीले त्यतिकै भाडा बुझायो। विद्युत प्राधिकरणले 2072 देखि अहिलेसम्म विद्युत खरिद बिक्री पीपीए गर्ने प्रक्रियालाई 3 पटक परिवर्तन गरिसकेको छ। 2072 सालमा प्राधिकरणसँग विद्युत खरिद बिक्रीको सम्झौता गर्दा प्रतिस्पर्धाको प्रक्रिया अपनाइएको थियो भने 2074 सालमा यो प्रक्रियालाई परिवर्तन गरी प्राधिकरणले खरिद मूल्य तोकेको थियो। तर विद्युत खरिद बिक्रीको यो प्रक्रिया पनि धेरै समय भने टिक्न सकेन। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार अब सोलर प्लान्टबाट विद्युत खरिद गर्दा पुरानै खुला प्रतिस्पर्धाको नीति अपनाउने निर्णय प्राधिकरणले गरेको छ। अहिले चाहिँ विद्युत प्राधिकरणले एउटा नयाँ नियम के ल्याएको छ भने हामीले नेपालगञ्जमा भन्नुहोस् अथवा लमैमा अथवा बुटोलमा भन्नुहोस् सोलर राख्ने भयो भने सबैलाई खुल्ला प्रतिस्पर्धा, जसले लोएस्ट रेटमा सप्लाई गर्न सक्छ त्यहाँ चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउनु पर्यो। सबभन्दा सस्तो जसले दिन सक्छ उसँग हामी पीपीए गर्छौं। अब चाहिँ सरकारको पछिल्लो नीतिले सोलर आयोजनामा लगानी गर्न तयारी अवस्थामा रहेका धेरै लगानीकर्ताहरूलाई अप्ठ्यारोमा पारेको ऊर्जा विज्ञहरूले बताउँछन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले विभिन्न 29 आयोजनालाई करिब 1000 मेगावाटका सोलर प्लान्टको लागि सर्वे गर्ने अनुमति दिएको बताइएको छ भने करिब 3 दर्जन आयोजनाले सर्वे गर्ने अनुमति पर्खेर बसेको बताइन्छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार अहिलेसम्म सोलर आयोजनाबाट उत्पादित करिब 50 मेगावाट विद्युत प्राधिकरणको प्रणालीमा जोडिएको छ। यसरी जोडिएको विद्युत मध्ये 17 मेगावाट विद्युत प्राधिकरण आफैले उत्पादन गरेको हो भने बाँकी उत्पादन निजी क्षेत्रले गरेका हुन्। माधव नेपाल, बीबीसी बुटवल। आज मंगलबार प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। स्थानीय बिउ सिडहरूको उत्पादनमा यी किराहरूको महत्व छ भनेर अनि यसलाई बचाउनु पर्छ भनेर यो जिन ब्याङ्कको स्थापना गरिया हो। धेरै खुसी लाग्यो। यो त प्रेरणा जस्तै भयो सबैको लागि। माहुरी लगायत विभिन्न किरा फट्याङ्ग्राको संरक्षणका लागि भन्दै बाँके जिल्लामा सामुदायिक जिन ब्याङ्क स्थापना गरिएको छ। पर्यावरण संरक्षणमा
जीवजन्तुको भूमिकालाई ध्यानमा राख्दै बैजनाथ गाउँपालिका 1 का बासिन्दाले गाभर भ्याली होमस्टेमा जिन ब्याङ्क स्थापना गरेका हुन्। माहुरी र माहुरी प्रजातिका अन्य जीवका साथै पानीमा पाइने किराका लागि प्राकृतिक वासस्थानको व्यवस्थापन गरिएको होमस्टे सञ्चालकहरूले बताएका छन्। प्राकृतिक वासस्थानमा माहुरी प्रजातिका विभिन्न किरा फट्याङ्ग्राहरू आउन थालिसकेको र अवलोकन गर्न आउनेहरूको संख्या पनि बढ़िरहेको संरक्षण कर्मीहरूले बताएका छन्। सकारात्मक प्रयासबारे चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा प्रस्तुत छ नेपालगञ्जबाट हाम्री संवाददाता विमला चौधरीले पठाएको यो रिपोर्ट। बाँकेको गाभर भ्याली होमस्टेमा यसअघि विभिन्न थरीका स्थानीय परिकारको स्वाद चाख्नका लागि पाहुनाहरू आउने गरेका थिए। अहिले जिन बैंक अवलोकन गर्न आउनेको संख्या पनि बढ़दै गएको होमस्टे सञ्चालकहरू बताउँछन्। जिन बैंक स्थापनाको 1 महिनामै किराहरू बस्न थालिसकेको बताउँछन् होमस्टे महासंघका महासचिव एवं गाभर भ्याली होमस्टेका अध्यक्ष कृष्ण चौधरी। हाम्रो चाहिँ ती जिन बैंकहरूमा किरा आएर बस्न थालिसकेका छन्। विभिन्न मौरीका घारहरू छन्, ती घारहरूमा चाहिँ काठे घार मौरी आइसकेको छ। त्यसैगरी पुत्का मौरी पनि आइसकेको छ। त्यसैगरी भमराहरू पनि ती घरहरूमा आएर बस्न थालिसकेका छन्। यो हेर्दाखेरि चाहिँ वास्तवमा हामीले बनाएका कृत्रिम घरहरू पनि किराले प्रयोग गर्दो रहेछ भन्ने एउटा प्रमाण पनि भएको छ। काठमा साना साना प्वाल खोपेर किराको कृत्रिम घर बनाइदिएको गाभर भ्याली घर नम्बर 1 का होमस्टे सञ्चालक हिमलाल चौधरी बताउँछन्। सिमलको काठमा अलिक धेरै रुचाउँछ, अलिक कौलो पनि हुन्छ, टाटो पनि हुन्छ होला। प्रायः सिमलको काठ त्यो कुमालकोटीलाई बाँसको सानो सानो ढुङ्ग्रामा बनाएको। समुदाय स्तरमा पहिलो पटक जिन बैंक स्थापना भएपछि अन्य होमस्टे सञ्चालकहरू पनि अवलोकन गर्न आउने गरेका छन्। जिन बैंक अवलोकनपछि अनौठो मानेको प्रतिक्रिया दिँदै काठमाडौँको कपन स्थित ज्ञानमाला होमस्टेका अध्यक्ष शारदा आचार्यले भनिन्, यहाँ चाहिँ अलिक भिन्दै लाग्यो है। भमरालाई पनि यहाँ बस्ने भनेर त्यसलाई नै बस्ने व्यवस्थित तरिका बनाएको लाग्यो। अलिक धेरै खुसी लाग्यो। यो त प्रेरणा जस्तै भयो सबैको लागि। जैविक विविधताको संरक्षणमा टेवा पुर्याउने उद्देश्यले जिन बैंक स्थापना गरिएको होमस्टे एसोसिएसनका विदेश विभाग सदस्य पूर्णचन्द्र उपाध्यायको भनाइ छ। भमरा माहुरी भएन भने चाहिँ हामी धेरै दिन बाँच्न सक्दैनौँ, किनकि त्यसैको कारणले हाम्रो सिडहरू उत्पादन हुने हो, परागसेचन हुने हो। परागसेचनको प्रक्रियाले हाम्रा चाहिँ नि बिउ बिजनहरू तयार हुने हुन्। बिउ बिजन भएन भने हामीले के खाने? त्यसो हुनाले लोकल जो स्थानीय बिउ सिडहरूको उत्पादनमा यी किराहरूको महत्व छ भनेर अनि यसलाई बचाउनु पर्छ भनेर यो जिन बैंकको स्थापना गरिया हो। यसले भविष्यमा कृषि र पर्यावरणमा आधारित पर्यटन प्रवर्धन गर्नुका साथै जिन विज्ञान अध्ययन गर्ने विद्यार्थीलाई समेत सहयोग पुग्ने उपाध्याय बताउँछन्। जिन भन्ने बित्तिकै धेरै कीट पतङ्गहरू आए क्या त्यसमा, त्यो सबै हेर्नको लागि आउने ती विद्यार्थी हाम्रा पर्यटक हुन्छन् भविष्यमा। अनि उनीहरूलाई चाहिँ सजिलो पनि भयो, प्र्याक्टिकल देखाएर ल यस्तो घार हुन्छ, यस्तोमा यसरी बस्छन्, यसो हुन्छ भनेर देखाउन सक्ने भयो र त्यसले चाहिँ उनीहरूको पढाइमा पनि अलिकति सपोर्ट, अर्को पर्यटन आन्तरिक प्रवर्धन पनि हुने भयो। प्रकृतिको चक्रलाई सन्तुलनमा राख्न हाल 6 प्रकारका प्रजातिको संरक्षण आवश्यक रहेको विज्ञहरू बताउँछन्। बाघ, बाली, घाँसे बाली र किरा फट्याङ्ग्राले प्रकृतिलाई जोगाएको भन्दै यसको संरक्षण अति आवश्यक रहेको वरिष्ठ वैज्ञानिक तथा कृषि आनुवांशिक स्रोत केन्द्र राष्ट्रिय जिन बैंक नार्कका प्रमुख डाक्टर बालकृष्ण जोशीले बताए। हाम्रो इस्टिमेट अनुसार 3500 प्रजाति किराहरू नेपालको किसानलाई उपयुक्त छन्। 3500 किराहरूलाई संरक्षण गरेर कृषिलाई सेवा गर्ने, वातावरण मैत्री बनाउने भनेर चाहिँ त्यो चाहिँ फोकसमा गरेर मुख्य चाहिँ नेचुरल ब्यालेन्सलाई, अहिले त एकदम इम्ब्यालेन्स छ, नेचुरल ब्यालेन्सलाई सन्तुलित रूपमा जाँदै, किनकि किराको संख्या बढी भएन भने हाम्रो वातावरण त खतम हुन्छ। विभिन्न दृष्टिकोणले हेर्दाखेरि किराको ठुलो रोल हुन्छ वातावरण मैत्री बनाउन। यसको संरक्षणका लागि सामुदायिक जिन बैंक संरक्षण सञ्जाल समेत गठन गरिसकेको संरक्षण कर्मीहरू बताउँछन्। जिन बैंक मार्फत किराहरू मात्र संरक्षण नभई कृषि जैविक विविधता संरक्षण हुने रैथाने एग्री प्रोडक्टका अध्यक्ष तिलक ढकालको भनाइ छ। जैविक विविधताको संरक्षणमा टेवा पुर्याउने, कृषि र पर्यावरणमा आधारित पर्यटन प्रवर्धन गर्नुका साथै स्थानीय समुदायको जीविकोपार्जनमा सुधार गर्ने हेतुले समुदाय स्तरमा पहिलो पटक जिन बैंकको स्थापना गरिएको सरकारवालाहरूको दाबी छ। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् नेपालगञ्जबाट साथी विमला चौधरी। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।